नमस्कार। विशेष प्रस्तुति लकटकमा स्वागत छ। म नवराज चालिसे। आजको लकटकमा हामी वैदेशिक रोजगारको क्षेत्रलाई परेको समस्याका बारेमा कुराकानी गर्नेछौँ। विशेष गरेर विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको कारणले गर्दा रोजगारीमा सबैभन्दा ठुलो असर परेको छ। यति बेला विश्वव्यापी रूपमै बेरोजगार हुनेहरूको सङ्ख्या बढिरहेको छ। श्रमिक मजदुरहरू दिन प्रतिदिन बेरोजगार हुने क्रम बढेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले पनि विश्वभरि नै बेरोजगार हुनेहरूको सङ्ख्या बढिरहेको तथ्याङ्क सार्वजनिक गरेको छ र नेपालबाट श्रम स्वीकृति लिएर विश्वका 105 भन्दा बढी मुलुकहरूमा झन्डै 60 लाखको हाराहारीमा नेपालीहरू गएको अवस्था छ र विदेशको भूमिमा श्रम गरिरहेको अवस्था छ। तर कतिपय मुलुकहरूले नेपाली कामदारहरू श्रमिकहरूलाई आफ्नो देश जान सक्ने अवस्थाको बारेमा सूचना दिइसकेको अवस्था छ। यस्तो अवस्थामा वास्तवमा अर्थतन्त्र धानेको वैदेशिक रोजगारमा गएका युवा शक्तिले नै हो र रेमिटेन्सले चलेको हाम्रो जस्तो अर्थतन्त्र भएको मुलुकको लागि अब विदेशमा गएर फर्केका युवाहरू स्वदेशमै फर्किए भने उनीहरूको व्यवस्थापन कसरी गर्ने, कहाँ राख्ने भन्ने पनि कुरा आइरहेको छ। नेपाल सरकारले यसको लागि कूटनीतिक पहल गरेको छ कि छैन, अथवा निजी क्षेत्रले भोलि ती बेरोजगार श्रमिकहरूको व्यवस्थापन कसरी गर्ने भन्ने चुनौती पनि बढ्दै गइरहेको छ। नेपाल सरकारले यस विषयमा गम्भीर रूपमा छलफल गरिरहेको बुझिएको छ र अहिले विश्वका विभिन्न देशहरूमा विशेष गरेर खाडी, मलेसिया लगायतका देशहरूमा 40 लाख भन्दा बढी युवाहरू रहेको अवस्था छ र अनडकुमेन्ट र डकुमेन्टको आधारलाई हेर्ने हो भने अझ बढी यो सङ्ख्या देखिन सक्छ र त्यसै गैर कानुनी रूपमा गएकोहरूको सङ्ख्या पनि ठुलो छ। वैदेशिक रोजगार व्यवसायीहरूले यो अवस्थालाई कसरी लिइरहेका छन् र व्यवसायमाथि नै चुनौती पनि बढिरहेको छ र व्यवसायीको एउटा सङ्कटको अवस्था पनि देखिएको छ र अर्थतन्त्रमा देखिएका चुनौतीहरू र विदेशमा रहेका नेपालीहरू फर्कन खोजिरहेको अवस्था छ। तर यसको लागि कूटनीतिक पहल अब कसरी गर्ने भन्ने पनि कुरा छ। दर्शकवृन्द, लकटकमा हामीले यस्तै समसामयिक विषयवस्तुहरूलाई उठाउँदै आइरहेका छौँ। कोरोनाको कारणले गरेको अहिले आएको जुन सङ्कट, यो सङ्कटसँग जेलेका विभिन्न पक्षहरूको बारेमा आज पनि चर्चा गर्नेछौँ। अघि पछि जस्तै आज हामीसँग वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल हुनुहुन्छ। त्यसरी नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष तथा रोजगारदाता परिषदका सभापति चन्द्र ढकाल, त्यसरी कतारका लागि नेपालका पूर्व राजदूत प्राध्यापक रमेश कोइराला, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष रोहन गुरुङ र जनशक्ति व्यवस्थापन विज्ञ मोहन ओझा हुनुहुन्छ र उहाँहरूलाई एकैपटक म स्वागत गर्दछु। नमस्कार। यहाँहरू सबैलाई मैले स्वागत गरेँ। हामीसँग यसै गरी आज हामीले वैदेशिक रोजगारको क्षेत्रमा जोडिएको विषयवस्तुलाई बनाएर विश्वव्यापी रूपमा बढेको कोरोनाको भाइरसको कारणले गर्दा यति बेला विश्वव्यापी रूपमा कस्तो असर परिरहेको छ र अहिले खाडी र मलेसियामा पनि नेपालीहरूलाई बढी मार परिरहेको छ कोरोनाको कारणले गर्दा, यो विषयमा हामीले एउटा रिपोर्ट सामग्री पनि बनाएका छौँ। प्रस्तुत छ सबैभन्दा अगाडि यो रिपोर्ट सामग्री, हेर्नुहोस्। विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको संक्रमणबाट संक्रमित हुने नेपाली कामदार श्रमिकको संख्या बढ्दो क्रममा रहेको छ। नेपालबाट श्रम स्वीकृति लिएर खाडी, मलेसिया र विश्वका विभिन्न मुलुकहरूमा रहेका नेपाली कामदार पनि कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा रहेको श्रम तथा रोजगार विभागले जनाएको छ। नेपाल सरकारबाट विश्वका 105 मुलुकहरूमा नेपाली कामदार श्रम स्वीकृति लिएर गएका छन्। खाडी मुलुक कतार, साउदी, कुवेत, युएई, ओमान, बहराइन, जोर्डन र मलेसियामा मात्र करिब 40 लाख भन्दा बढी कामदार छन्। श्रम तथा रोजगार विभागका अनुसार स्वीकृति लिएर जाने नेपाली कामदार र स्वीकृति नलिकन सरकारी रेकर्ड भन्दा बाहिर गैर कानुनी अनडकुमेन्टेड रूपमा करिब 25 लाख नेपाली श्रमिक विश्वका विभिन्न मुलुकहरूमा रहेका छन्। भारतमा पनि औपचारिक तथा अनौपचारिक क्षेत्रमा गरी करिब 20 लाख भन्दा बढी नेपाली श्रमिक कामदार रहेका छन्। भारतमा रहेका नेपाली श्रमिक कामदारको अवस्था पनि विग्रत अवस्थामा छ। भारतमा कोरोनाबाट संक्रमित हुनेहरूको संख्या बढिरहेको अवस्था छ। भारतीय कामदार ठूलो संख्यामा नेपाल आउने क्रममा छन्। भारतको सीमावर्ती नाकाहरूमा अलपत्र पर्ने नेपालीहरूको संख्या पनि बढ्दो छ। नेपाल भारत बीचको कालापानी लिपुलेक सीमा विवादका कारण पनि भारतबाट फर्किने नेपाली श्रमिकको संख्या पनि बढ्ने अनुमान गरिएको छ। विश्वव्यापी रूपमा बढेको कोरोनाको संक्रमणबाट प्रभावित हुनेमा नेपाली कामदार श्रमिकको संख्या बढ्दो छ। श्रम विभागका अनुसार खाडी मुलुकहरूमा मात्र 10,000 भन्दा बढी नेपाली श्रमिक कोरोनाबाट संक्रमित भएका छन्। कतारमा संक्रमित हुनेमा नेपाली दोस्रो नम्बरमा परेका छन् भने भारतीय कामदार
पहिलो नम्बरमा छन्। त्यसैगरी बङ्गलादेशी तेस्रो, पाकिस्तानी चौथो, इन्डोनेसियन पाँचौं र 6औं नम्बरमा कतारका जनता परेका छन्। कतारका 19 वर्षदेखि 40 वर्ष उमेरसम्मका व्यक्तिहरू रहेका छन्, जसमा न्यून आय भएका श्रमिकको संख्या बढी छ। नेपालबाट भारत तथा अन्य गैरकानुनी बाटो प्रयोग गरेर कुवेत, भियतनाम, साइप्रस, इरान, इराक, माल्टा, लेबनान, साउदी, कतार लगायतका मुलुकमा छन्। खाडी मुलुकहरूमध्ये कतारमा बढी नेपाली कामदार छन्। कतारमा करिब 4 लाखको हाराहारीमा नेपाली कामदार छन्। नेपालबाट कानुनी तथा गैरकानुनी रूपमा गएको नेपाली कामदारको संख्या 60 लाखभन्दा बढी रहेको छ। नेपाली अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिइरहेको वैदेशिक रोजगारीमा गएका नेपाली कामदारलाई स्वैच्छिक रूपमा आफ्नो देश फर्कन कुवेत, साउदी, मलेसिया, युएई, बहराइन लगायतका मुलुकका सरकारले आम माफी समेत दिएको अवस्था छ। ती देशहरूले आफ्नो देश फर्कन चाहेको अवस्थामा फर्कन सक्ने घोषणा समेत गरिसकेको अवस्थामा नेपाल सरकारले कूटनीतिक पहल गर्नुपर्ने हुन्छ। नेपाली कामदार तथा श्रमिकहरू कुनै अपराधमा परेका छन् भने उनीहरूलाई आम माफी गराएर भए पनि उनीहरूलाई आफ्नो देश जान भनेको अवस्थामा नेपाल सरकारले सुरक्षित तरिकाले आफ्नो नागरिकको व्यवस्थापन गर्नुपर्ने हुन्छ। कूटनीतिक नियोग, नेपाली दूतावास र गैर आवासीय नेपाली सङ्घ लगायतका संस्थाहरू प्रभावकारी बन्न नसकेको गुनासो श्रमिक कामदारको छ। यो रिपोर्टपछि यहाँलाई फेरि पनि स्वागत छ। यो रिपोर्टमा पनि केही तथ्यहरू उल्लेख गरिएको अवस्था छ। यति बेला खाडी मुलुकहरूमध्ये कतारमा नेपाली कामदार श्रमिकहरू सङ्क्रमित हुनेहरूको सङ्ख्या बढी छ, जसमा पहिलो नम्बरमा चाहिँ भारतीय कामदार छन् भने दोस्रो नम्बरमा नेपाली कामदार रहेको अवस्था छ। भनेपछि नेपाली कामदार पनि सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको छ। त्यसैगरी यस्तो अवस्थामा नेपाल सरकारले कस्तो पहल गर्दैछ अथवा त्यहाँ रहेका नेपाली कामदारहरू भोलि आउने अवस्था पनि के हुन्छ भन्ने विषयमा नै आज हामी छलफल गर्नेछौँ। हामीसँग मैले अघि पनि उद्घोष गरिसकेको छु कि पूर्व राजदूत प्राध्यापक रमेश कोइराला, त्यसैगरी हामीसँग नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष रोहन गुरुङ र नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष तथा रोजगार परिषदका सभापति चन्द्र ढकाल र वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल आइसक्नु भएको छ। त्यसैगरी हामीसँग व्यवस्थापन विज्ञ मोहन ओझा पनि हुनुहुन्छ। म यहाँलाई फेरि पनि मैले आमन्त्रण गरेँ। अहिले हामीसँग रोजगार विभागका महानिर्देशक कुमार दाहाल सम्पूर्ण आउनुभएको छ। म सबैलाई फेरि एकमुष्टमा स्वागत पनि गरिहालेँ। सबभन्दा अगाडि हामीसँग वैदेशिक रोजगार विभागका महानिर्देशकज्यूलाई यहाँ स्वागत गरेँ। अहिले मैले भर्खरै पनि रिपोर्टमा पनि केही कुरा प्रस्तुत गरेँ। विदेशमा रहेका नेपालीहरू अल्पत्र परेको अवस्था छ, उहाँहरूको चाहिँ रोदन छ, चित्कार छ, अब के गर्ने, कसरी चाहिँ हामी व्यवस्थित रूपमा चाहिँ घर जान सक्छौँ, सुरक्षित हुन सक्छौँ भनेको अवस्था छ। विभागले यो अवस्थालाई कसरी हेरिरहेको छ? तपाईँहरूको अध्ययनमा डाटाको अवस्था के छ पछिल्लो अवस्थामा, कि नेपालीहरूको अवस्था के छ? डिजी साहब, हामीसँग डिजी साहब कुमार दाहालज्यू हुनुहुन्छ। मैले यहाँलाई फेरि पनि भने अहिले नेपालीहरूको अवस्था के छ? तपाईँहरू सरकारी स्तरबाट त्यहाँ चाहिँ अनुगमन गर्नुभएको छ अथवा कूटनीतिक नियोगमा केही पहल गर्नुभएको छ? दूतावासहरूले काम गरेको अवस्था छ? यसै क्रममा हामीसँग नेपालका लागि पूर्व राजदूत प्राध्यापक रमेश कोइराला हुनुहुन्छ। यहाँ कतारमा रहेर काम गरिसक्नु भएको छ राजदूतका रूपमा। अहिले गुनासो के छ भने, गुनासोबाटै जान्छु म, श्रमिक मजदुर दाजुभाइ दिदीबहिनीहरू गुनासो के छ भने हामीलाई दूतावासले वास्ता गरेन, हामी दुःख पाइरहेको अवस्था छ भनेर हाम्रो कार्यक्रममा समाचारमा पनि उहाँहरूले भिडियो कल गरिरहेको अवस्था छ। यहाँ राजदूतका रूपमा यहाँले काम पनि गरिसकेको अवस्था छ। जस्तो स्थिति हो त्यही बताउनुहोस् न यतिखेर। अब दूतावासको आफ्नो एउटा लिमिटेसनहरू हुन्छ। अब नेपाल सरकारले ल्याउने भन्ने विषयमा अहिलेसम्म चाहिँ कुनै निर्णय नभइसकेको हुनाले दूतावासले अब डाटा कलेक्सन गरिरहेको होला, गरिरहेको जानकारी अनुसार त्यो डाटाहरू जम्मा भएपछि कति सङ्ख्यामा फर्किन चाहने व्यक्तिहरू छन्, कुन स्तरका व्यक्तिहरू फर्किन चाहेका छन्, त्यसको डाटा ब्याङ्क पहिला तयार हुन्छ। अनि त्यसपछि मात्रै अनि हामी व्यवस्थापन गर्न पर्ने कुरा हो। दूतावासले त्यो काम गरिरहेको छ मैले पाएको जानकारी अनुसार, र लिमिटेड सोर्सेसहरू छन् त्यहाँ, त्यसले गर्दा पनि अलिकति अप्ठ्यारो परेको होला दूतावासलाई। होइन भने चाहिँ के छ भन्दाखेरि गर्नुपर्ने काम चाहिँ दूतावासले गरिरहेकै हुन्छ। म हुँदा पनि भएको थियो, अहिले पनि भइरहेकै छ। नेपाल सरकारले ल्याउने भन्ने कुरो निर्णय गरिसकेपछि अब मुख्य कुरा के छ भने दुईवटा पार्ट छ। एउटा उसँग आउने भन्दा पनि एउटा पार्ट हो, यहाँ आइसकेपछि उहाँहरूलाई व्यवस्थापन कसरी गर्ने भन्ने अर्को पार्ट हो। यहाँ ल्याएर क्वारेन्टाइनमा कसरी राख्ने, अनि कहाँ कति दिन राख्ने, कहाँ राख्ने, कसरी पठाउने, स्थानीय तहमा कसरी पठाउने, यो विषयहरू अझ बढी महत्त्वपूर्ण छ।
एकैचोटि धेरै मान्छे आउँदाखेरि त अब कतारको मात्रै केस भयो नि यहाँ गल्फबाटै तपाईँको 5 लाख मान्छेको हाराहारीमा आउँछ भन्ने एज्युम्सन गर्दा छ। भारतबाट आउने अघि भन्नुभयो जस्तै भारतबाट आउनेको सङ्ख्या पनि त्यत्तिकै मात्रामा छ। त्यसले गर्दाखेरि त्यो दुईटै पक्षलाई हेरेर नेपाल सरकारले म्यानेज गर्न पर्ने हुनाले दुईटै रिसोर्समा म्यानेज गर्न पर्ने हुनाले सायद अब अलिकति टाइम लागेको होला तर मलाई म्यानेज भइरहेको लाग्छ मलाई। पूर्वराजुलाई म एउटा प्रश्न गरिहालेँ। यतिखेर कोरोनाको कारणले गर्दा कतिपय नेपाली श्रमिकहरूले रोजगारी गुमाएको अवस्था छ, त्यहाँ कतिपय कम्पनीहरू बन्द भएको अवस्था पनि छ, कतिपय श्रमिक दाजुभाइहरूको भिसा सकिएको अवस्था छ र भिसा रिन्यू भएको अवस्था छैन र कतिपयलाई चाहिँ रोग लागेको अवस्था छ, भनौँ न त्यहाँ चाहिँ विभिन्न खालको रोग लागेको अवस्था छ र कम्पनी बन्द भएको अवस्था छ, उनीहरूलाई जाऊ भनेको अवस्था छ। यस्तो बेलामा श्रमिक चाहिँ दाजुभाइहरूले फोन गर्दा पनि दूतावासको फोन उठ्दैन। यो अवस्थामा लाचारको चाहिँ हदसम्म चाहिँ किन पुग्यो दूतावास? तपाईँले चाहिँ त्यहीँ बसेर काम गर्नुभएको हुनाले नडराइकन भन्नुहोस् न। होइन त्यो अब यसो हुन्छ, अब दुईवटा फोन हुन्छ। अब वास्तविक तपाईँले रियालिटी बताइदिएको मैले। अब 4 लाख नेपाली अघि भन्नुभयो 4 लाख नेपालीको सङ्ख्याले फोन मात्रै गर्दा पनि त्यो एम्बेसीमा कति फोन जान्छ होला नि। त्यो विचार दूतावासमा हामी रिसोर्सेसहरूको कुरा मैले अघि गरेँ, ह्युमन रिसोर्सको कुरा हुन्छ, अरू खै फिजिकल फ्यासिलिटी कुरा हुन्छ, त्यो लिमिटेड हुन्छ हाम्रो नेपाल सरकारको। त्यसबाट उहाँले आफ्नो श्रम शक्तिले भ्याए जति गरिराख्नु भएको मैले पाएको जानकारी अनुसार। मुख्य कुरा अब त्यहाँ डाटा मैले भने डाटा तयार भइसकेपछि यहाँ पनि तयार हुन्छ। दुईटै क्षेत्रमा त्यहाँ पठाउने ठाउँबाट पनि र यहाँ आगमन भइसकेपछि उहाँलाई राख्ने व्यवस्थाको पनि ऊ भइसकेपछि मात्रै अनि मेरो विचारमा त्यो सबै कुराहरू छटाउँछ। हजुर, मसँग वैदेशिक रोजगार व्यवसायी सङ्घ निवर्तमान अध्यक्ष रोहनजी हुनुहुन्छ। रोहनजी, नेपालका वैदेशिक रोजगार व्यवसायिक कम्पनीहरूले नेपालबाट आफ्ना चाहिँ कामदारहरूलाई चाहिँ विभिन्न देशहरूमा पठाए, तर यति बेला अल्पत्र परेको अवस्थामा तपाईँले रेस्पोन्स गर्नु भएन, वास्ता गर्नु भएन अथवा सरकारसँग पहल गर्नु भएन भन्ने गुनासो बारम्बार आइरहेको छ। हाम्रो चाहिँ समाचारमा कार्यक्रममा पनि आइरहेको छ, यहाँले देख्नु पनि भएको होला। यो अवस्थामा किन तपाईँहरू चाहिँ चुपचाप रहनुभयो? कि नेपाली श्रमिकहरूलाई अथवा कामदार युवाहरूलाई तपाईँहरूले पठाउनु भयो म्यान पावर एजेन्सीहरूले, उनीहरू विदेशमा पुगेर अहिले अल्पत्र परेको अवस्था छ, कोरोनाबाट सङ्क्रमित भएका अवस्था छ, बिरामी भएको अवस्था छ, घर आउन चाहेको अवस्था छ, व्यवस्थापनतिर तपाईँहरू लाग्नु भएन, ध्यान दिनु भएन भन्ने गुनासो तपाईँहरूतिर पनि छ। तर तपाईँहरूले श्रम मन्त्रालय अथवा परराष्ट्र मन्त्रालयसँग समन्वय गर्नु भएन भन्ने गुनासो ती नेपाली दाजुभाइहरूको छ नि त। सर्वप्रथम सबैजनालाई नमस्कार र मैले न्युज 24लाई धन्यवाद दिन चाहन्छु। वास्तवमा वैदेशिक रोजगार व्यवसायीले कामदार पठाएपछि अहिले चाहिँ जुन जटिल परिस्थितिहरू सृजना भयो त्यसमा जवाबदेही त बनेन, गुनासोका कुराहरू आयो भन्ने कुराहरू जुन तपाईँले राख्नुभयो, यसमा चाहिँ विशेष गरेर हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि अहिले हामीले चाहिँ बारम्बार वैदेशिक रोजगारीमा मेन पावर एजेन्सी मार्फत पुगेका कामदारहरूको वस्तुस्थिति हरेक मेन पावर व्यवसायी साथीहरूले रोजगारदाता कम्पनीसँग समन्वय गरेर त्यसको चाहिँ डाटाहरू अथवा त्यसका चाहिँ के अवस्थामा छन् कामदारहरू भन्ने कुरा सबै कुराहरू विषयहरू हामीले लिइरहेको अवस्था छ। अहिले बढी मात्रामा चाहिँ समस्या भयो भन्ने कुरा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा आउने कुराहरू के हुनु भन्दाखेरि इलिगल बसेका नेपाली भाइहरू जो कुवेतमा युएईमा देखि लिएर भिजिट भिसामा गएको भाइहरू पनि चाहिँ अल्पत्र परेका यी खालका चाहिँ समस्याहरू हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ जुन इलिगल छ त्यसलाई चाहिँ कम्पनी रोजगारदाता कम्पनीले चाहिँ अब समस्या अथवा बस्नको लागि व्यवस्था नहुनु, खानाको व्यवस्था नहुनु, यी प्रमुख समस्या त्यहाँ देखिन्छ एउटा चाहिँ। दोस्रो जस्तो कि वैदेशिक रोजगार व्यवसायीले पठाएका कामदारहरू समस्यामा परेका छन् भने वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि डाटा चाहिँ एउटा कलेक्सन गरिरहेको अवस्था छ। र म यहाँ के जोड्न चाहन्छु भन्दाखेरि अब रोजगारदाता कम्पनीले हाम्रा श्रमिकहरूलाई चाहिँ रेस्पोन्स गरेन अथवा चाहिँ खाना बस्नको लागि चाहिँ समस्या पर्यो अथवा चाहिँ कोरोना सङ्क्रमित हुँदा ट्रिटमेन्टका कुराहरू भएनन् अथवा दबाई पानीका व्यवस्थाहरू भएनन् भन्ने विषयहरू आउँदाखेरि त मेन पावर व्यवसायलाई नै खबर गर्ने हो, व्यवसायले त्यसको देखाइरहेको छ। मैले यहाँ के जोड्न चाहेँ भन्दाखेरि जस्तो अहिले हाम्रो पूर्व राजुजीले पनि भन्नुभयो स्रोत साधनको कुराहरू हामीले बारम्बार चाहिँ हामीले चाहिँ सुझाव दिने क्रममा व्यक्तिगत रूपमा संस्थागत रूपमा चाहिँ हामीले अनुरोध गरेको के भन्दाखेरि अहिले खाडीको छराष्ट्र मलेसियामा चाहिँ बढी कामदारहरू रहेको छ, लगभग 20-25 लाख चाहिँ छन् त्यहाँ। भनेपछि हामीले यताबाट चाहिँ जस्तो समस्या परेका कामदारलाई उद्धार गर्न अथवा उहाँहरूको चाहिँ समस्या समाधान गर्न अब जहाज उडिरहेको अवस्था छैन, हामी व्यवसाय जान सक्दैनौँ अथवा कोही पनि जान सक्दैनौँ त्यहाँ। भनेपछि हामीले त्यहाँका लोकल चाहिँ नागरिक जति पनि छन् ती लोकल नागरिकलाई 6 महिना 5 महिना 6 महिनाको लागि चाहिँ हायर गरौँ त हो
उहाँलाई चाहिँ राम्रै खालको तलब दियो भने त्यहीँका नागरिक त्यहीँको अरबी भाषा बोल्छन् अथवा त्यहाँका मली भाषा समस्या पर्छ जनशक्ति छैन स्रोत साधन छैन भने 6 महिनाको लागि चाहिँ सर्ट टर्मको लागि हायर गरौँ न 1 महिनामा उहाँलाई एकजना बराबर 2 लाख 3 लाख रुपैयाँ तलब दिनुपर्छ होला कति म यहाँसँग फेरि आउँछु हामीसँग नेपाल उद्योग वाणिज्य त्यहाँबाट हुँदैन भने राज्यले महासङ्घका उपाध्यक्ष त्यो विषयलाई चाहिँ ध्यान पुग्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ कुरा उठिरहेको छौँ ठिक छ हामीले धेरै गुनासो आएको भएको हुनाले तपाईँहरूसँग प्रश्न गरेका हौँ हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष तथा रोजगार परिषदका सभापति चन्द्र ढकाल हुनुहुन्छ उपाध्यक्षज्यूलाई म फेरि स्वागत गरेँ हस् धन्यवाद नवराजी अहिले रेमिटेन्स पठाउने महत्त्वपूर्ण स्रोत विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले दुःख पाएको अवस्था छ र निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ जस्तो संस्थाहरूले पनि कुनै पहल गरेन दुःख परेको बेलामा पीडा परेको बेलामा पनि वास्ता गरेन भन्ने कसैले वास्ता गरेनन् है यति बेला भन्ने कुरा उठिरहेको छ किन तपाईँहरूले पनि चासो दिनु भएन जस्तो यहाँहरूले पनि पहल गर्नुभयो भने त कमसेकम राहत त मिल्थ्यो होला नि धन्यवाद नवराजी सर्वप्रथम त यहाँले यो यहाँको चाहिँ न्युज 24 टेलिभिजनमा जुन एउटा चाहिँ मेरो एउटा चाहिँ कुराहरू राख्ने मौका दिनु हो यहाँ लगायत टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु अहिले यहाँले अघि हाम्रो पूर्व राजदूतज्यूले पनि भन्नुभयो र हाम्रो रोहन गुरुङजीले पनि भन्नुभयो मैले यसमा अलिकति म चाहिँ थप्न चाहिँ के चाहन्छु भने अहिले खास गरेर नेपाल फर्किन चाहने हो खास गरेर इन्डिया बाहेकको चाहिँ कुरा गर्दाखेरि एउटा चाहिँ जस्तो कम्पनीको चाहिँ भन्नाले यो कन्ट्याक्ट पिरियड चाहिँ सकिएको कारणबाट अथवा उनीहरूको भिसाको टेनर चाहिँ सकिएको कारणबाट चाहिँ फर्किन खोज्ने चाहिँ नेपालीहरू चाहिँ छ अर्को चाहिँ उनीहरूको भिसा हुँदाहुँदै पनि वास्तवमा त्यहाँ चाहिँ जुन एउटा काम गर्ने चाहिँ कम्पनीहरू क्लोज डाउन भएको कारणबाट चाहिँ नेपाल फर्किन चाहिँ खोज्नेहरू चाहिँ छ र अर्को चाहिँ एउटा चाहिँ के छ भने खास गरेर नेपाल बाहेक अरू कन्ट्रीहरूमा जुन एउटा यो कोरोना को चाहिँ महामारीबाट धेरै देशहरूमा धेरै व्यक्ति चाहिँ सङ्क्रमित चाहिँ भएको र रिकभरी पनि कम भएको र मृत्यु चाहिँ धेरै भएको कारणबाट पनि वास्तवमा चाहिँ विदेशमा काम गर्ने नेपालीहरू नेपालमा सङ्क्रमितको चाहिँ सङ्ख्या पनि कम भएको र रिकभरीको रेट पनि राम्रो भएको र मृत्युको जुन एउटा चाहिँ नम्बर पनि धेरै कम भएको चाहिँ हिसाबले पनि वास्तवमा यो सबै एउटा चाहिँ यो 3-4 किसिमको जुन नेपालीहरू जुन बाहिर हुनुहुन्छ उहाँहरू फर्किन नेपाल फर्किन खोज्ने एउटा चाहिँ चाप बढेको कुरा म चाहिँ यहाँलाई राख्न चाहन्छु र यो यसरी फर्किन खोज्ने मध्ये चाहिँ जस्तो यहाँलाई भन्नुपर्दा जुन एउटा कतिपय जुन एउटा चाहिँ नेपालमा कोरोनाको सङ्क्रमण चाहिँ कम छ अथवा यहाँको रिकभरी रेट चाहिँ बढी चाहिँ छ यहाँ मृत्युको सङ्ख्या चाहिँ कम छ भन्ने हिसाबले जुन एउटा चाहिँ नेपालमा गयो भने कमसेकम चाहिँ सुरक्षित भइन्छ भन्ने पनि जुन एउटा चाहिँ सोचाइबाट नेपाल फर्किन खोज्ने जुन एउटा नम्बर पनि अहिले चाहिँ त्यत्तिकै बढेको चाहिँ अवस्था चाहिँ छ भन्ने चाहिँ मलाई लाग्छ अब जहाँसम्म निजी क्षेत्रको चाहिँ यहाँले उद्योग वाणिज्य महासङ्घको र रोजगारदाता परिषदको र इन्टायर निजी क्षेत्रको चाहिँ यहाँले चाहिँ कुरा गर्दाखेरि जस्तो अहिलेको अवस्था चाहिँ एउटा चाहिँ बोर्डर सिल गरेको चाहिँ अवस्था चाहिँ छ इन्डिया बाहेक चाहिँ जस्तो इन्डियाबाट चाहिँ आउनेहरू अहिले चाहिँ क्रमशः आइराखेको चाहिँ अवस्था छ इन्डिया बाहेक जुन हाम्रो चाहिँ इन्टरनेसनल जुन एयरपोर्टबाट जुन आउने चाहिँ जुन हाम्रो चाहिँ एकमात्र चाहिँ भन्नाले हाम्रो इन्ट्री पोइन्ट छ त्यो बन्द भएको चाहिँ अवस्था चाहिँ छ र उद्योग वाणिज्य महासङ्घले खास गरेर नेपाल फर्किने एउटा चाहिँ बेरोजगार नेपालीहरू र नेपालमा अहिले जुन निजी क्षेत्रले चाहिँ दिइरहेको चाहिँ रोजगारी जुन एउटा उद्योग प्रतिष्ठानहरू बन्द भएको कारणबाट जुन एउटा चाहिँ रोजगारी गुमाउनु पर्ने चाहिँ अवस्था चाहिँ छ र नयाँ प्रत्येक वर्ष जुन एउटा चाहिँ नयाँ रोजगारीको लागि आउने जुन एउटा नयाँ 4 देखि 5 लाख जति चाहिँ व्यक्तिहरू जुन एउटा नयाँ रोजगारीको लागि जुन तयार हुने जनशक्ति छ यो सबै किसिमको यहाँलाई भन्नुपर्दाखेरि अब अहिले हेऱ्यो भने जस्तो टुरिज्म सेक्टरमा काम गर्ने 10औं लाख चाहिँ भन्नाले चाहिँ एउटा चाहिँ त्यो क्षेत्रमा चाहिँ इन्भल्भ भएको चाहिँ भन्नाले एउटा रोजगारी चाहिँ गुमाउन पर्ने चाहिँ जुन अवस्था आइरहेको छ भने यो सबै क्षेत्रको एउटा चाहिँ भन्नाले चाहिँ गुमेको रोजगारी भनौँ अथवा बाहिरबाट चाहिँ आएको चाहिँ नेपालीहरूलाई निजी क्षेत्रको तर्फबाट यो रोजगारी सिर्जना चाहिँ गर्ने कुरामा वास्तवमा उद्योग वाणिज्य महासङ्घ भन्नाले निकै नै प्रयासरत छ अब यसको लागि म यहाँलाई नवराजीलाई म के भन्न चाहन्छु भने
सर्वप्रथम चाहिँ यो रोजगारी जुन यहाँ भइरहेको चाहिँ रोजगारीलाई कन्टिन्यू गर्न र एडिसनल चाहिँ रोजगारी सिर्जना गर्नको लागि यहाँ भएका चाहिँ उद्योग प्रतिष्ठानहरू चाहिँ कमसेकम चाहिँ भन्नाले यो चाहिँ कन्टिन्यू सञ्चालन हुन सक्ने चाहिँ वातावरण चाहिँ बनाउनुपर्छ। यो भयो भने मात्रै वास्तवमा चाहिँ यहाँ भएको एउटा प्रश्न गरेँ फेरि मैले उपाध्यक्षज्यूलाई, जस्तो अहिले यतिखेर विदेशमा रहेका नेपालीहरूले खान नपाएको अवस्था अथवा स्वास्थ्य उपचार नपाएको अवस्था, दुःख पाएको अवस्था, कम्पनीले जागिरबाट हटाइसकेको अवस्था पनि छ। यस्तो अवस्थामा निजी क्षेत्र जस्ता संस्थाहरूले अथवा उद्योग वाणिज्य महासङ्घ जस्ता संस्थाहरूले कस्तो खालको पहल गर्नुपर्ने हो, किन पहल हुन सकेन, नेपाल सरकारसँग समन्वय हुन सकेन कि भनेर मैले यो प्रश्न गरेको थिएँ। यस विषयमा वैदेशिक रोजगार विभागले के गरिरहेको छ त भनेर हामीसँग महानिर्देशक कुमार दाहालज्यू हुनुहुन्छ। म उहाँलाई चाहिँ कुमार दाहालज्यूलाई फेरि पनि स्वागत गरेँ। म फेरि रोहणजीमै प्रश्न गरेँ। रोहणजी, जस्तो यहाँ चाहिँ अब लामो समयदेखि वैदेशिक रोजगार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, यहाँले धेरै इस्युहरू पनि बुझ्नु भएको छ, तर यहाँलाई पनि धेरै गुनासो त पक्कै आएको होला। यहाँहरू गुनासोबाट पन्छिनु भएको हो कि अथवा यहाँले प्रभावकारी चाहिँ यहाँले कुटनीतिक पहल अथवा भनौँ न श्रम विभागमा गएर अथवा श्रम मन्त्रालयमा गएर अथवा मन्त्री कहाँ सचिव कहाँ गएर पहल गर्नु भएन भन्ने चाहिँ देखिएको छ। किनभने यतिका दिन भइसक्यो, लकडाउन भएको नेपालमा 2 महिना भइसक्यो हैन, र यो कोरोनाको सङ्क्रमण चाहिँ विशेष गरेर अहिले खाडी मुलुकमा बढी देखिएको छ। हामीले रिपोर्टमा पनि प्रस्तुत गऱ्यौँ। अहिले नेपालमा चाहिँ कतारमा सङ्क्रमित हुनेहरूमा नेपाली कामदार दोस्रो अवस्थामा रहेको अवस्था छ। यस्तो अवस्थामा तपाईँहरूले के पहल गरिराख्नु भएको छ यति बेला? नवराजी, यस्तो अब यहाँ चिल्लो कुरा मिठो कुरा गर्नुभन्दा यथार्थ कुरा चाहिँ भनिदिनुपर्छ हैन। यो विषम परिस्थितिमा वास्तवमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय नै हामी व्यवसायहरूको अभिभावकत्व चाहिँ निर्वाह गर्छ। हामीले वैदेशिक रोजगार विभाग र चाहिँ श्रम मन्त्रालयमा नै आफ्ना विषयहरू राख्ने कुराहरू। वास्तवमा श्रम मन्त्रालय अहिले भएको हो अथवा नभएको हो जस्तो हामीलाई पनि अनुभूति हुन्छ। किन भन्दाखेरि विदेशमा रहेका नेपाली श्रमिकहरूलाई जब समस्या पर्यो श्रम मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई देखाएर चाहिँ उम्केर बस्न चाहिँ मिल्दैन। वास्तविक कुरा के हो, व्यवसायले पठाएका कामदारहरू कहाँ समस्यामा छन्, इलिगल भएका कामदार कहाँ समस्या छन्, भिजिट भिसामा रहेका कामदार कहाँ समस्या छन्, कुन देशमा कति समस्या छ, कुन क्याटेगोरीमा होटल रेस्टुरेन्टमा गएका कामदारलाई चाहिँ सुरुमा समस्या परेको छ, उनीहरूले जागिर गुमाएछन्, कतारमा कति हजार चाहिँ रेस्टुरेन्ट लाइनमा होटल लाइनमा काम गरेका श्रमिक छन्। विभागले डाटा निकाल्न चाहे नि 1 घन्टामा निस्किन्छ। हरेक देशमा क्याटेगोरी हान्न साथ रेस्टुरेन्टमा कुक, वेटरदेखि लिएर क्लिनर कुन क्याटेगोरीमा कति गल्फमा र मलेसियामा कति छन् भनेर विभागले चाहे नि 1 घन्टामा निकाल्न सक्छ। त्यो निकालेन डी साहबको चाहिँ मैले नि सोध्ने मन थिएँ, तर चाहिँ यहाँ साउन्ड आएन। र वास्तवमा के हो भन्दाखेरि प्रबन्धन बोर्ड वैदेशिक रोजगार बोर्डबाट चाहिँ अस्ति चाहिँ 10 दिन अगाडि बल्ल 70 लाख रुपियाँ चाहिँ विनियोजन गरेको छ, ताकि तपाईँको अहिले हेरिराख्दाखेरि हामीले के गरेनौँ भन्ने कुरामा हामीले गर्नुपर्ने कुरा के हो त? हामीले घचघच्याउने त आखिरमा श्रम मन्त्रालय र विभागलाई नै हो। परराष्ट्र मन्त्रालयसँग हामी सिधा चाहिँ सम्बन्ध मतलब जटिल अवस्थामा पनि जान्यो, तर विभागीय मन्त्रालय चाहिँ श्रम मन्त्रालय भएको कारणले श्रम मन्त्रालय जान्यो। मन्त्रालयलाई हामीले चाहिँ भन्ने कुराहरूमा जस्तो कि हामीले चाहिँ व्यवसाय चाहिँ पन्छियो भन्ने खालको कुरा चाहिँ के हो भन्दाखेरि स्पष्ट बुझ्नुपर्ने कुरा के भन्दाखेरि वैदेशिक रोजगार ऐनको दफा 75 मा के व्यवस्था गरिएको छ भन्दाखेरि महामारी अथवा चाहिँ युद्धको कारण गन्तव्य मुलुकमा कुनै कामदारहरू नेपाली श्रमिकहरू अप्ठ्यारो परेको परिस्थितिमा कूटनीतिक नियोगसँग सम्बन्ध गरेर उद्धार गर्ने विषयवस्तुहरू नेपाल सरकारले चाहिँ त्यो गर्ने भन्ने विषय छ। अब भनेको काम पाएन, तलब पाएन, यी नर्मल चलिरहेको बेलामा समस्या परेको विषयमा व्यवसायी अगाडि आउनै पर्छ, फ्रन्टमा आउनुपर्छ। तर यो जटिल परिस्थितिमा चाहिँ राज्यले नै अगाडि बढेर चाहिँ हामीले राज्यलाई समन्वय गर्ने सहयोग गर्ने विषयहरू हुन्। हामीबाट के सहयोग गर्नुपर्ने विषयहरू छ भन्ने कुरा त श्रम मन्त्रालय विभागले चाहिँ हामीलाई भन्ने कुराहरू हो। यहाँको पनि गुनासो भनौँ, आक्रोश भनौँ, सरकारी निकायतिरै रह्यो। पूर्व राजदूत रमेश कोइरालाज्यू, अब यहाँसँग हामीले कूटनीतिक भाषा भन्दा पनि यहाँ कतारमै रहेर काम गरिसक्नु भएको हुनाले त्यहाँका दूतावासहरूले गर्नुपर्ने काम के थियो? तपाईँ प्राध्यापक पनि हुनुहुन्छ, धेरै समस्या बुझ्नु पनि भएको छ, देख्नु पनि भएको छ। नेपाली कामदार युवाहरूले धेरै समस्या भोगिरहेको अवस्था छ। राजदूतका रूपमा के भन्नुहुन्छ? तपाईँले काम गरिसकेको अवस्था भएको हुनाले। रमेश सर,
दूतावासहरु चाहिँ के कर्मचारी नै नभएको हो, फोन उठाउन सकिँदैन कि अथवा मैले भन्दाखेरि के भन्दाखेरि अब त्यो हामीसँग सबैभन्दा पहिले त आउने मान्छेको लिस्ट तयार हुनु पर्यो होइन बाबा। दूतावासले कमसेकम फोन रेस्पोन्स गरेर यहाँ यो अवस्था छ यो अवस्था छ भने नर्मल टाइममा पनि दूतावासमा लगभग 200 भन्दा बढी मान्छेहरू सेवा लिन आउँथे। हजुर भन्नुहोस् रमेश सर। प्राध्यापक रमेश प्रसाद कोइराला। अब त्यो बेलाको स्थिति र अहिलेको स्थितिमा अहिले त धेरै नै लोड छ, त्यो हिसाबले मैले मात्रै भने अनलाइन त गरेको हो छ त्यहाँ होइन। तर पनि अब के भन्दाखेरि अहिलेको बेलामा चाहिँ अलिकति सबैलाई आक्रोश पनि छ, अलिकति समस्या पनि परेको छ। त्यो स्थिति भएको हुनाले अलिकति लोड बढी भएको छ, स्वाभाविकै हो, सबैतिर त्यस्तै स्थिति छ अहिले। अब कतारको मतलब दूतावासले पनि एउटा लिमिटेड हुन्छ कि उसको अधिकार। अब नेपाल सरकारले यहाँ ल्याउने भनेर निर्णय गरेपछि मात्रै अनि बाँकी रहेका तफसिलका कुराहरू फटाफट हुन्छन् त्यहाँ। रमेश सरलाई मैले एउटा प्रश्न फेरि सोधेँ। रमेश सर जस्तो स्मार्ट खालको रमेश सर एउटा कुरा सोधेँ मैले, यदि राजदूत साहबले अलि सक्रिय सहभागिता जनाउने स्मार्ट खालको तरिकाले काम गर्ने हो भने नेपाली भएर नेपालको लागि धेरै काम गर्न सक्ने अवस्था छ नि त। एउटा राजदूतले धेरै कुरा गर्न सकिने अवस्था छ, साधन स्रोत हुन्छ अथवा सम्पर्क गर्न सकिन्छ मन्त्रालयमा अथवा सरकारसँग कूटनीतिक तरिकाहरूबाट गर्न सक्ने अवस्था छ। रेमिटेन्स पठाउने बेलामा चाहिँ हामी खुसी भएर रेमिटेन्स लियौँ, तर अहिले रेमिटेन्स पठाउने माध्यम थला परेको अवस्था छ नि त सर। त्यो त अहिले वर्तमान गरिराख्नु भएकै होला। जस्तो यदि यति बेला यहाँ चाहिँ यति बेला तपाईँले पनि काम गरेर आउनुभएको अवस्था हो त्यहाँ होइन, त्यहाँ के अवस्था छ थोरै बताउनुहोस् न। त्यहाँ नेपाली कामदार कुन अवस्थामा रहन्छन्, कसरी रहेको हुन्छन्, हस्पिटलमा कस्तो अवस्था छ, बाहिर कस्तो अवस्था छ, कम्पनीहरूले कस्तो व्यवहार गर्छन्, कम्पनीबाट निकालिसकेको अवस्था के हुन्छ, अथवा म्यान पावर कम्पनीहरूको रेस्पोन्स कस्तो हुन्छ अथवा हुँदैन, अलिकति बताउनुहोस् न सर। होइन अहिले त हामीले यता नेपाल सरकारले ओपन गरिसकेपछि त्यहाँ आउने मान्छेलाई ल्याउने ट्रान्सपोर्टेसनको व्यवस्था गर्नु पर्यो। पहिला कुरा को जाने मान्छेको लिस्टिङ तयार हुनु पर्यो, त्यहाँबाट ल्याउने ट्रान्सपोर्टेसनको व्यवस्था गर्नु पर्यो। त्यो व्यवस्थापन गरिसकेपछि यहाँको व्यवस्थापनको छुट्टै पार्ट भयो। त्यहाँ मेरो दूतावासमा त्यति ठुलो प्रब्लम पर्दैन, किनभने लगभग धेरै लिस्ट तयार भइसकेका छ। जाने मान्छेहरूले मतलब आफ्नो नाम ठेगाना टिकाइसक्नु भएको छ। खालि अब यहाँबाट जाँदाखेरि कति अब थोरै मान्छे छ, एउटा प्लेनमा 300 मान्छे अट्छ भने एज्युम्सन गर्नुहोस्, अब 3.5 लाख 4 लाख भएको ठाउँमा चाहिँ 50,000 मात्रै मान्छे आउनु खोज्यो भने कति किसिमको व्यवस्थापन गर्न पर्ला। हजुर म यो विषयमा रोजगार परिषदका सभापति ज्यू चन्द्र ढकाल जस्तो अब भोलिको दिनमा त्यहाँबाट नेपाली युवाहरू फर्किएको अवस्थामा हामी उनीहरूलाई काम दिन सक्छौँ कि सक्दैनौँ, अथवा हाम्रो निजी क्षेत्र यहाँको चाहिँ उद्योग व्यवसाय प्रतिष्ठानहरूले चाहिँ त्यो अवस्था तयारी गरेको अवस्था छ कि छैन। अहिले सरकारले पनि भनिरहेको छ कि 5 देखि 10 लाखसम्म चाहिँ युवाहरू फर्किने अवस्था छ। यदि फर्किएको अवस्थामा निजी क्षेत्रले भोलि व्यवस्थापन गर्न सक्ने अवस्था छ कि छैन? धन्यवाद नवराजजी। मैले मेरो कुराहरू राख्दा राख्दै यो इन्टरनेट चाहिँ भन्नाले कनेक्सन चाहिँ नभएको हिसाबले मैले कुरा चाहिँ पाएन। मैले भन्दै थिएँ अहिले जस्तो भएको उद्योग प्रतिष्ठानहरूमा चाहिँ एडिसनल चाहिँ रोजगारी क्रिएसन गर्ने चाहिँ एउटा चाहिँ कुरा भयो। त्यसै गरेर जस्तो अहिले अब सबैले भन्ने गरेको चाहिँ जुन कृषिमा चाहिँ जुन फर्किने चाहिँ नेपालीहरूलाई कृषिमा चाहिँ जस्तो रोजगारी दिने, कृषि पनि एउटा चाहिँ परम्परागत चाहिँ नभएर तपाईँको अलिकति मोडर्न भन्नाले एउटा चाहिँ फार्मिङको चाहिँ विकास गर्ने, त्यसमा चाहिँ अब ट्रेडिङको चाहिँ कुराहरू, टेक्नोलोजीको कुराहरू भन्नाले अब भनौँ न जस्तो यो माइक्रो फाइनान्स भनौँ न, यो जुन फर्किने मान्छेहरूलाई जुन एउटा क्रेडिट फेसिलिटीको कुराहरू जस्तो गभर्मेन्टको चाहिँ तर्फबाट चाहिँ भन्नाले जुन एउटा भन्नाले सब्सिडीको चाहिँ कुराहरू चाहिँ यदि हुन चाहिँ सक्यो भने डेफिनेटली यसले चाहिँ के गर्छ भने एउटा त भन्नाले एडिसनल जुन एउटा जुन यो उद्योग प्रतिष्ठानमा चाहिँ यो नयाँ रोजगारी पनि सिर्जना चाहिँ हुन चाहिँ सक्ने चाहिँ सम्भावना चाहिँ छ। त्यसै गरेर कृषिमा चाहिँ पनि भन्नाले हामीले चाहिँ गराउन सक्छौँ। त्यसै गरेर यो सेल्फ इम्प्लोइमेन्ट भनौँ न, जस्तो यहाँलाई चाहिँ भनौँ कतिपय चाहिँ भन्नाले ट्रेन मेन पावरहरू चाहिँ फर्किन्छ र उनीहरूलाई एउटा चाहिँ सानसानो एउटा एसएमईको चाहिँ लोनहरू अथवा भन्नाले चाहिँ सर्टेन चाहिँ एउटा चाहिँ भनौँ न मिनिमम इन्ट्रेस्ट रेटमा चाहिँ एउटा माइक्रो क्रेडिट ग्यारेन्टी चाहिँ सरकारको चाहिँ तर्फबाट एउटा चाहिँ फेसिलिटीहरू चाहिँ हुन सक्यो भने उनीहरूले सेल्फ इम्प्लोइमेन्ट पनि चाहिँ क्रिएसन चाहिँ गर्न सक्छ। अनि अर्को चाहिँ
जस्तो नेपाल सरकारको चाहिँ यो जुन प्रोग्राम छ प्रधानमन्त्री रोजगार कार्यक्रम, अब त्यस्तो कार्यक्रमहरूबाट पनि सडेन चाहिँ भन्नाले रोजगारीहरू सिर्जना चाहिँ हुन सक्ने चाहिँ भन्नाले चाहिँ भएको हुनाले मलाई चाहिँ के लाग्छ भने अब अहिलेको एक्जिस्टिङ भन्नाले जुन जस्तो यहाँलाई मैले बिचमै रोकेँ, जस्तो अहिले रेमिटेन्स घट्दो अवस्थामा छ, जस्तो भन्ने भोलि चाहिँ त्यहाँबाट फर्केका युवाहरूको व्यवस्थापन गर्नलाई भनौँ न नेपाल सरकार अथवा अर्थ मन्त्रालय अथवा प्रधानमन्त्री कार्यालयमा गएर तपाईँहरूले कुनै त्यस्तो ज्ञापन पत्र बुझाउनु भएको छ, भेटघाट गर्नुभएको छ कि अथवा उताका दूतावाससँग समन्वय गर्नुभएको छ कि के छ अवस्था? न कि नेपाल राष्ट्र ब्याङ्कसँग गएर कुनै सहुलियतमा ऋण दिन सक्ने अवस्थाको बारेमा भन्नुभएको छ? नवराजी, म यहाँलाई के भनौँ भने जस्तो हाम्रो उद्योग मन्त्रीज्यूकोमा, श्रम मन्त्रीज्यूकोमा, जस्तो अर्थमन्त्रीज्यूकोमा पनि वास्तवमा हामीहरू चाहिँ भन्नाले अब यो बिचमा यो लकडाउनकै पिरियडमा पनि हामी गएर भेटेर पनि कुराकानी चाहिँ गरेको चाहिँ छौँ। जस्तो यहाँलाई चाहिँ भन्नुपर्दाखेरि उद्योग मन्त्रालयमा पनि जस्तो बाहिरबाट जुन फर्किने, जुन अघि मैले यहाँलाई चाहिँ जुन चाहिँ भने अब कोही मान्छेहरूको जस्तो एउटा कन्ट्याक्ट पिरियड सकिएर फर्किने छ, कसैले एउटा चाहिँ रोजगारी कटौती गरेर चाहिँ फर्किने छ, कोही चाहिँ भन्नाले उनीहरूको चाहिँ भिसा पनि छ, त्यहाँ कम्पनी पनि लकडाउन चाहिँ भएको छैन, तर एउटा चाहिँ आफ्नो परिवारसँग गएर बस्नु र जुन एउटा नेपालमा चाहिँ जुन एउटा सङ्क्रमणको चाहिँ भन्नाले एउटा चाहिँ कम सम्भावना छ र सुरक्षित हुन्छु भन्ने हिसाबको जुन मान्छेहरू आउनुहुन्छ उहाँहरू त सम्भवतः पछि यो महामारी सिद्धिसकेपछि फर्किने पनि होला। जुन रोजगार एकैछिन मसँग अब एकजना भनौँ न वैदेशिक रोजगार विभागका चाहिँ उहाँ चाहिँ डिजी साहब, हस् भन्नुहोस्। त्यसले चाहिँ गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो चिजहरू हामीहरूले दिएको पनि छौँ। मैले यहाँलाई पहिला पनि भने यो नयाँ एडिसनल चाहिँ रोजगारी सिर्जना गर्नको लागि जस्तो सरकारले चाहिँ अनुदान दिएर मात्रै यो चाहिँ सम्भावना चाहिँ हुँदैन। रियल एक्टर भनेको चाहिँ प्राइभेट सेक्टरकै उद्योग प्रतिष्ठान नै हो र प्राइभेट सेक्टरको उद्योग प्रतिष्ठानलाई नै वास्तवमा चाहिँ हामीले एडिसनल चाहिँ रोजगारी सिर्जना गर्नको लागि वातावरण चाहिँ बनायौँ भने त्यसलाई चाहिँ जस्तो चाहिँ सरकारले आउने चाहिँ जस्तो बजेटले चाहिँ उद्योग प्रतिष्ठानलाई चाहिँ अलिकति भन्नाले एक्सपान्सन चाहिँ गर्नलाई, उद्योग प्रतिष्ठानहरू स्थापना गर्नलाई चाहिँ प्रायोरिटी दियो भने अटोमेटिक रूपमा चाहिँ रोजगारी पनि सिर्जना हुन्छ र भन्नाले जस्तो बाहिरबाट आउने बेरोजगारलाई पनि एडजस्ट चाहिँ गर्न सक्छ र ओभरअल जस्तो इकोनोमिक एक्टिभिटीमा राज्यलाई चाहिँ प्राप्त गर्ने चाहिँ रेभिन्यू पनि करेक्सन चाहिँ गर्न सक्ने चाहिँ भावनाले वास्तवमा यो रियल यो एक्टर भनौँ न, यो रोजगारी सिर्जना गर्ने रियल एक्टर भनेको वास्तवमा प्राइभेट सेक्टर नै हो। प्राइभेट सेक्टरलाई चाहिँ अलिकति चाहिँ सपोर्ट चाहिँ गर्यो भने अटोमेटिक रूपमा चाहिँ यो ओभरअल इकोनोमिक चाहिँ चेनको चाहिँ जुन एउटा चाहिँ ओभरअल भन्न यो इकोनोमिक एक्टिभिटी हुन्छ। जस्तो कि आगामी बजेटमा पनि यहाँहरूको त्यो खालको सुझावहरू जान सक्ला। म अलिकति फेरि पनि वैदेशिक रोजगार विभागका डिजी साहब हामीसँग सम्पर्क आउनु खोज्नुभएको देखिरहेछ। डिजी साहब, मैले तपाईँलाई भिजुअलमा देखिरहेको छु, तपाईँसँग सम्पर्क हुन सकेन, हामीलाई माफ गर्नुहोला। हामीसँग सरकारी प्रतिनिधिका रूपमा डिजी साहब हुनुहुन्छ, तर उहाँसँग प्राविधिक कारणवश उहाँसँग सम्पर्क हुन सकेन। हामीसँग कुमार दाहाल हुनुहुन्थ्यो, उहाँसँग अहिले पनि हामी सम्पर्क प्रयास गरिरहेका छौँ। अब हामीसँग वैदेशिक रोजगारको क्षेत्रमा धेरै ठोकिरहने प्रश्न अथवा गुनासो आरोप धेरै खालको चाहिँ अब यताबाट तपाईँहरूले पठाउँदा विभिन्न खालको इन्सुरेन्स भएको अवस्था अथवा राम्रो कम्पनीमा पठाएका छौँ भन्ने खालको चाहिँ नेपाली कामदारहरूलाई एउटा आश्वासन पठाएर तपाईँले पठाउनु भएको अवस्था छ। तर अहिले तपाईँहरूले पनि बुझिरहनु भएको छ अवस्थालाई चाहिँ। यतिखेर दुःख पाएको अवस्थामा चाहिँ उद्धार भएन भन्ने गुनासो तपाईँहरूसँग पनि ठोकियो होला। वास्तवमा उद्धार कसरी गर्ने अथवा नेपाल सरकारलाई तपाईँहरूले पहल गर्नुभएको छ कि छैन, अथवा पहल गर्नुभएको छ कस्तो खालको पहल गर्नुभएको छ? यो कार्यक्रम सुनिराख्नुभएका हाम्रा नेपाली दाजु दिदीबहिनीहरू पनि हुनुहुन्छ विदेशमा, उहाँहरूलाई पनि के भन्न चाहनुहुन्छ होला सायद। धेरै दुःख पाएको अवस्था छ नि त, रेस्पोन्स त भएन। रोहनज्यू, वास्तवमा जस्तो कि अहिले हामीले चाहिँ जानकारी भएको चाहिँ कुवेतमा रहेका करिब 7,000 भन्दा बढी सङ्ख्यामा रहेका गैरकानुनी तरिकाले लामो समयदेखि बसेका नेपाली श्रमिकहरू जो त्यहाँ कुवेतमा लगभग 70-75 हजार जति चाहिँ नेपालीहरू श्रमिकहरू चाहिँ काम गरिरहेका अवस्था छ। र कुवेत सरकारले यो कोरोना भाइरसको महामारीमा चाहिँ यो इलिगल बसेका सबै विदेशी कामदारहरूलाई चाहिँ आफ्नो देश फर्कन सक्छौँ र हामी चाहिँ सजायको मिना गर्छौँ भन्ने खालको कुरा आएछ। अहिले दूतावाससँग चाहिँ सम्पर्कमा पुगेका लगभग 2,500-3,000 जति सम्पर्क पुगे, ट्राभल डकुमेन्टहरू बनाए, अहिले सबै क्वारेन्टाइनमा बस्नु भएको छ। अब
त्यहाँ चाहिँ बढी मात्रामा हाउसमेटमा लामो समयदेखि हाउसमेटमा चाहिँ विभिन्न घरमा काम गर्ने दिदीबहिनीहरू चाहिँ हुनुहुन्छ, उहाँहरू इलिगल हुनुहुन्छ, कतिपय भाइहरू हुनुहुन्छ भनेपछि अब ती व्यक्तिहरू अब विदेशमा अल्पत्र परेको विषयवस्तु चाहिँ मिडियामा आउन साथ सबै यी मेन पावरले पठाएका मान्छेहरू चाहिँ अल्पत्र परे, मेन पावरले रेस्क्यु गरेन भन्नेतिर चाहिँ केही व्यक्तिहरू अथवा आम नागरिकको चाहिँ बुझाइ पनि हुनसक्छ। वास्तवमा ती व्यक्तिहरू चाहिँ हामी मेन पावर मार्फत चाहिँ अहिले गएका भाइ बहिनीहरू होइन, विगतमा धेरै वर्ष अगाडि पहिला गएका त्यतै लुकेर बसेका हामीसँग सम्पर्कमा नै नआएका व्यक्तिहरू जो हाम्रो चाहिँ ऐन कानुनले चाहिँ हामीलाई चिन्दैन र उहाँहरूले हामी चिन्दैनौँ, हामीले उहाँलाई चिन्दैनौँ, एउटा कुरा। दोस्रो, युएईमा तपाईँको होटल सेक्टरमा चाहिँ काम बन्द भएपछि विगत 2-3 महिना अगाडिदेखि नै चाहिँ लामो बिदामा आउन खोजेका अथवा चाहिँ बन्द भएको कारणले फर्किन खोजेका भाइहरू केही सङ्ख्यामा छन्। र यो पब्लिक ट्रान्सपोर्ट जो ट्याक्सीमा चाहिँ काम गर्ने, जो गाडी चलाउने, त्यो त सबै लकडाउनपछि गाडी चलाउने, ती भाइहरूलाई पनि के समस्याहरू परेको त्यो चाहिँ 100-150 को सङ्ख्यामा एउटा चाहिँ जानकारी हुन आएको छ। त्यसको लागि पनि सम्बन्धित पठाएका मेन पावर व्यवसायी साथीले बारम्बार चाहिँ युएका चाहिँ महामहिम जो ढकालजीसँग चाहिँ समन्वय छौँ, त्यसका चाहिँ हाम्रो चाहिँ मोतीराम चाहिँ भुषालजी संसाजी चाहिँ हामी चाहिँ कोर्डिनेसन छ, हामीले के पठाउनु पर्ने के गर्नुपर्ने भन्ने विषयवस्तु। अब यहाँ म के आन्दोलन गर्न चाहन्छु भने वैदेशिक रोजगार व्यवसायी मेन पावर मार्फत विदेशमा पुगेर जो काम गरिरहनु भएका चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, तपाईँहरूलाई कम्पनीले खाना दिएन, बस्न दिएन अथवा तपाईँलाई कोरोनाको सङ्क्रमण, ज्वरो आयो, खोकी लाग्यो, यी यावत विषयवस्तुहरू दबाई पानीको व्यवस्था भएको छैन भने मेन पावर व्यवसायले सम्पर्क गर्नुहोस्। हामीले रोजगारदाता कम्पनीलाई सेम टाइम हामीले चाहिँ अनुरोध गर्छौँ। रोजगारदाता कम्पनीले सुनवाई गरेन अथवा रोजगारदाता कम्पनी पनि यो विषम परिस्थितिमा कतिपय सानसाना कम्पनीका मालिकहरू मोबाइल अफ गरेर अथवा कम्पनी बन्द गरेर चाहिँ घरमा बसिरहेका अवस्था, यस्ता अल्पत्र परेका सानसानो कम्पनीमा त्यो समस्याहरू आएको छ भन्ने कुरो सुनिन आएको छ। त्यस्तो छ भने पनि हामीलाई जानकारी गराउनुहोस्। हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभागमा चाहिँ समन्वय गर्ने हो, परराष्ट्र मन्त्रालयले समन्वय गर्ने हो, सम्बन्धित मुलुकमा रहेको दूतावासमा समन्वय गर्ने हो। व्यवसायीले हामी त्यसको रेस्पोन्स लिइरहेछौँ। र यो कुरा म के अनुरोध गर्न चाहन्छु भने विदेशमा बिचल्लीमा अहिले जति पनि चाहिँ आउनलाई चाहिँ चाहिरहेका चाहिँ बढी मात्रामा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ लामो समय इलिगल बसेका र यो होटल सेक्टरमा चाहिँ रोजगारी गुमेको कारण चाहिँ फर्किन चाहेका सङ्ख्याहरू छन्। त्यो चाहिँ अब पुनः श्रम स्वीकृतिमा गएका लामो समयदेखि आउने जाने गरिरहेका भाइहरू पनि हुनुहुन्छ भनेपछि यहाँ के नबुझ्दिन अनुरोध गर्नु चाहन्छु भन्दाखेरि अल्पत्र परेका श्रमिकहरू सबै मेन पावरकै जिम्मेवारी हो। मेन पावर व्यवसायी नै यसको दायित्व वहन गर्नुपर्छ। यिनीहरूले चाहिँ उद्धार गरेनन् भन्ने खालको कुरामा बुझ्नु हुँदैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र यसो भनिरहँदा जुन नेपालले जुन भूमिमा जे जसरी रहे तापनि हामी व्यवसायीले गर्नुपर्ने सहयोगको लागि हामी तयार छौँ। र यसमा चाहिँ मैले अघि नै पनि सुरुमा भने अहिले हाम्रो अभिभावकको भूमिका निर्वाह गर्ने हामीसँग विभागीय मन्त्रालय, श्रम मन्त्रालय हो र चाहिँ विदेशी भूमिमा चाहिँ अभिभावकको भूमिका निर्वाह गर्ने दूतावास, सम्बन्धित मुलुकमा भएको नेपाली दूतावास हो। दूतावासलाई अलिकति चाहिँ सक्रिय बनाऊ, त्यसको भौतिक पूर्वाधार जनशक्ति वृद्धि गरौँ। अघि नै पनि भने मैले त्यहाँका चाहिँ लोकल नागरिकलाई चाहिँ 10-15 जनालाई चाहिँ 3 महिना 6 महिनाको लागि जबमा लगाऊ। कहाँका समस्या छन्, कुन कम्पनीहरू छन्, गाडीमा चाहिँ गएर उनीहरूले चाहिँ म रोहनजीले भन्नुभएको विषयमा जोड्न चाहन्छु। सरकारले चाहिँ कन्जुस चाहिँ गर्नु भएन, बाँकी त बिस्तारै ल्याउने क्रमका कुराहरू छलफल हुँदै गर्ला। हजुर, यहाँले नै भन्नुभएको विषयमा जोड्न चाहेँ। 1-1 मिनट चाहिँ अब हाम्रो अन्तिममा हामी आइसकेको हुनाले म चाहिँ पूर्व राजदूतलाई फेरि पनि जोड्न चाहेँ। कूटनीतिक चाहिँ नियोगहरूले अथवा दूतावासहरूले अथवा निष्क्रियता भयो अथवा निष्क्रिय रहे, सक्रिय रहन सकेनन् भनेर रोहनजीले भन्नुभयो। अथवा हाम्रो चाहिँ दूतावास नै अभिभावक हो विदेशमा रहँदा, तर दूतावासहरू निष्क्रिय रहेको गुनासो धेरै आइसकेको छ सर। यो वास्तवमा दूतावासहरू किन सक्रिय हुँदैनन्, के कारण हो तपाईँहरूको समस्या, किन यस्तो हुन्छ, विदेशमा गइसकेपछि राजदूतहरू किन काम गर्दैनन् भन्ने पनि गुनासो छ, किन यसो भएको होला? म फेरि पनि जोडेँ रमेश सरलाई, किनभने रोहनजीले पनि त्यही कुरा उठाउनु भएको छ। रमेश सर, हामीलाई सुनिराख्नु भएको छ? मैले फेरि जोडेँ, रमेश सरलाई जोडेँ। अब यो खास गरेर अब किनभने धेरै लोड पर्छ दूतावास, खाडी स्पेसली खाडी मुलुकका दूतावासलाई चाहिँ अलिकति बढी नै अहिले मैले बताएँ नि। त्यसले गर्दाखेरि समस्या चाहिँ नि त्यो आफ्नो किसिमको छँदैछ। त्यो धेरै कुराहरू छन्, त्यसको अब लामो नै हुन्छ त्यो। तर पनि अब सक्दो प्रयास चाहिँ नै सबै दूतावासले नगरेको हुँदैन, गरिरहेकै हुन्छन्। त लिमिटेसन भएको हुनाले कति डिप्लोमेटिक नर्म्सहरूलाई पनि मेन्टेन गर्नुपर्ने होइन, सङ्कटमा अलि बढी काम गर्नुपर्ने हुन्छ नि सर। लिमिटेसन त हुन्छ, तर सङ्कट पर्दा, अप्ठ्यारो पर्दा, दुःख पर्दा त काम गर्नु पर्यो नि, परेन? त्यो कुराहरूलाई चाहिँ नि
अलिकति व्यवस्थित पहिला भन्दा त धेरै राम्रो भएर गइसकेको छ। जस्तो हामीलाई त्यहाँबाट चाहिँ फोनहरू आइरहेको छ, हामी चाहिँ अल्पत्र पऱ्यौँ, बिरामी पऱ्यौँ, हामी घर जान पाएनौँ, औषधि छैन, खाना लाउन समस्या छ। तर एक्सपेक्टेसन हाई हुन्छ, त्यो अनुसारको चाहिने अथवा त्यसको लागि परराष्ट्र मन्त्रालयले समन्वय नगरेको अवस्था हो अहिले यति बेला होइन। रमेश सर, त्यो हिसाबले एक्सपेक्टेसनको आधारमा त्यो फुलफिल गर्न नसकेकै हो। त्यो भनेपछि दूतावासलाई अप्ठ्यारै परेको हो। राख्नु भएकै छ मैले पाएको जानकारी अनुसार। हामीले दूतावासमा पनि त्यो के हुन्छ भन्दाखेरि अब मैले अघि नै भनिसकेँ, त्यसमा चाहिँ लिमिटेड रिसोर्सका कुराहरू पनि हुन्छन्, अब कति कुरा कोअर्डिनेसनका कुराहरू हुन्छन्, कति डिप्लोमेटिक नर्म्समा हामीले चाहेर पनि अगाडि बढ्न नसक्ने स्थिति हुन्छ। अब मेरो चाहिँ के छ भन्दाखेरि अब अहिलेको समस्यामा त्यहाँबाट आएका वैदेशिकबाट फर्केका व्यक्तिहरूलाई यहाँ कसरी व्यवस्थित गर्ने, कुन ठाउँमा लगाउने, त्यो एउटा महत्त्वपूर्ण पार्ट हो। अब आउने समस्या आइसक्यो, अब समस्यालाई समाधान गर्ने हो। समाधान गर्दाखेरि रोजगारी हाम्रो चढ्ने ढकालजीले उसमा भने जस्तै अब तिनलाई ल्याएर कहाँ राख्ने? बजारमा 5 लाख त नयाँ आउँदैछन्, विदेशबाट 5 लाख आउँदैछन्, यहीँ स्वदेशमा होटलले दिएको डाटा, ह्यान्डले दिएको डाटा अनुसार 11 लाख मान्छे बेरोजगार हुँदैछन् र विभिन्न क्षेत्रमा रोजगार हुँदैछन्। ती मान्छेलाई कहाँ लैजाने हो, कहाँ रोजगारी प्रदान गर्ने हो, कसले गर्ने हो, निजी क्षेत्रसँग कस्तो कोअर्डिनेसन गर्ने हो, यो विषयवस्तु चाहिँ अलिक बढी महत्त्वपूर्ण छ अहिले हाललाई। र त्यसमा चाहिँ बढी फोकस निजी क्षेत्रको त्यतिकै ठुलो भूमिका हुन्छ। वैदेशिक रोजगार सङ्घसँग पनि के छ भन्दाखेरि उहाँहरूले पनि त्यो कोअर्डिनेट गरेर, म त मेरो एउटा सजेसन के छ भन्दाखेरि अब 3 अल्पकालीन, मध्यकालीन, दीर्घकालीन मात्र। अल्पकालीनमा आउने बित्तिकै ती मान्छेलाई गाउँमा जानुभन्दा अगाडि सम्बन्धी अलिकति जानकारी गर्नु। 14 दिन बस्दाखेरि कृषि सम्बन्धी कहाँ सिड्स पाइन्छ, कहाँ मार्केटिङ हुनसक्छ, के हुनसक्छ, त्यो विषयको चाहिँ हामीले दिन सक्यौँ भने एक किसिमको चाहिँ के हुन्छ, उनीहरू गाउँ जाने बित्तिकै उनीहरूले केही न केही आफ्नो व्यवसाय अथवा चाहिँ काम सुरु गर्न सक्छ। त्यो किसिमको चाहिँ नि अब निजी क्षेत्रसँग नेपाल सरकारले मिलेर चाहिँ त्यो किसिमको कार्यक्रम गर्यो भने, किनभने त्यो दुईवटा फाइदा छ। एउटा रोजगारीको फाइदा पनि भयो, एउटा आर्थिक फाइदा भयो, अर्को मनोवैज्ञानिक पनि फाइदा हुन्छ। किन त्यो व्यक्ति फेरि गाउँबाट गएको हुनाले किसान हुन्छ, किसानको खेती जानेको हुन्छ, त्यो जानेको हुनाले उसले जाने बित्तिकै गर्न पनि सक्छ। रमेश सर, हामी यो फर्केर आएकोहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा आगामी कार्यक्रममा नि छलफल गर्नेछौँ अर्थविदहरूसँग, अर्थशास्त्रीहरूसँग। यहाँ आफै पनि अर्थशास्त्री हुनुहुन्छ। अब अन्तिममा चाहिँ हामी फेरि नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्र ढकालजी, जस्तो यहाँलाई मैले एउटा प्रश्न सोधिहालेँ। जस्तो अब यति धेरै कुराहरू भइसक्यो, रेमिटेन्स घट्ने अवस्था छ, तर आएका कामदारलाई अघि चाहिँ रमेश सरले पनि भनिसक्नु भएको छ, व्यवस्थापन कसरी गर्ने, नेपाल सरकारसँग के कार्यक्रम छ, अथवा वैदेशिक रोजगार व्यवसायी सङ्घका चाहिँ साथीहरूले पनि भनिसक्नु भएको छ कि यति बेला सरकारसँग कुनै एउटा निश्चित कार्यक्रम देखिएन, निजी क्षेत्रसँग पनि देखिएन, अब के गर्ने त? यति बेला उपाय के छ अब? नवराजी, सर्वप्रथम त तपाईँलाई मैले अगाडि पनि भने, यो चाहे यहाँको चाहिँ नयाँ रोजगारीमा चाहिँ आउने नयाँ 4 लाखदेखि 5 लाखको जुन यो एडिसनल चाहिँ मेन पावर भनौँ, अथवा विदेशबाट फर्किने भनौँ, अथवा भन्नाले यहाँ बेरोजगार भएको चाहिँ जुन एउटा चाहिँ जनशक्तिलाई चाहिँ काममा लगाउने भनौँ, यो चाहिँ वास्तवमा यसको चाहिँ मेजर भन्नाले जुन एउटा अंश लगाउन सक्ने भनेको प्राइभेट सेक्टर नै चाहिँ हो। हेर्नुहोस् है, यो प्राइभेट सेक्टरकै उद्योग प्रतिष्ठानहरूलाई चाहिँ विकास गर्न सकियो भने यसको अधिकांश चाहिँ चिजहरू यसमा चाहिँ लगाउन सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र जस्तो विदेशबाट चाहिँ फर्किनेहरू जुन एउटा चाहिँ सेमी स्किल भएर जुन फर्किने मान्छेहरू छ, सपोज त्यस्तो किसिमको चाहिँ मेन पावरलाई उनीहरू चाहिँ आफै पनि एउटा चाहिँ सेल्फ इम्प्लोइमेन्टको, जस्तो अघि हाम्रो रोहनजीले चाहिँ भन्नुभयो, जस्तो दुबईमा चाहिँ ट्याक्सी चलाएर चाहिँ फर्किएको जुन एउटा चाहिँ कोही मेन पावरहरू चाहिँ छ भने उसलाई चाहिँ हुनसक्छ चाहिँ नेपाल भन्नाले आइसकेपछि उनीहरूलाई नेपालमा पनि जस्तो एउटा चाहिँ गाडी किनिदिएर त्यसलाई एउटा गाडीको चाहिँ जुन एउटा फाइनेन्सिङ। हामी यहाँहरूलाई फेरि पनि यस्तै कार्यक्रममा समावेश गर्नेछौँ। वास्तवमा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको धेरै गुनासो हाम्रो समाचार कक्षमा आइरहेको हुँदा आज पनि हामीले यो कार्यक्रम उठाएका हौँ। नेपाल सरकारले आगामी बजेटमा वैदेशिक रोजगारबाट फर्केका नेपालीहरू र बेरोजगारहरूको लागि कस्तो कार्यक्रम ल्याउँदैछ। देशभित्रै पनि बेरोजगार हुनेहरूको सङ्ख्या बढिरहेको छ। अहिले कोरोना भन्दा पनि भोकमरी ठुलो समस्या बन्दैछ र अहिले चाहिँ रोगभन्दा नि भोक चाहिँ ठुलो समस्या बनिरहेको अवस्थामा निजी क्षेत्रसँग पनि आफ्नो कार्यक्रम हुनु पर्यो र त्यसैगरी नेपाल सरकार र सम्बद्ध निकाय वैदेशिक रोजगार विभागले कस्तो खालको कार्यक्रम ल्याउँछ अथवा श्रम मन्त्रालयले कस्तो कार्यक्रम लिएर आउँछ, योजना आयोगले के गर्दैछ भन्ने पनि कुराहरू उठिरहेको छ। वास्तवमा
उताबाट फर्केर आएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हामीसँग स्पष्ट नभएको र कूटनीतिक तरिकाबाट अथवा राजदूतावासहरूले पनि त्यसको लागि पहल नगरेको, दूतावासहरूसँग धेरै गुनासो रहेको हुनाले गर्दा हामीले दूतावासहरूसँग केही लक्षणिक प्रश्नहरू पनि बन्यौँ, केही गुनासो पनि पोक्यौँ र वास्तवमा चाहिँ दूतावासहरू निष्क्रिय रहनु चाहिँ भएन। हाम्रो चाहिँ धेरै समाचार कक्षमा हाम्रो कार्यक्रममा बुलेटिनमा यो कुरा आइरहेको हुनाले यो प्रश्न फेरि पनि म वैदेशिक रोजगार व्यवसायी अथवा त्यहाँ रहेका चाहिँ नेपाली कामदारहरूको बारेबाट पनि एउटा प्रश्न गरेँ। तपाईँहरू निष्क्रिय रहनु भएन, सक्रिय रहेर नेपालीहरूलाई परेको अप्ठ्यारोमा काम गरिदिनुहोस् र दुःख परेका नेपालीहरूको उद्धार गर्नुहोस् भन्ने पनि हाम्रो पनि अनुरोध छ तपाईँहरू दूतावासलाई अथवा राजदूतज्यूहरूलाई। आज सहभागी हुनुभएको थियो वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल, नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष तथा रोजगारदाता परिषदका सभापति चन्द्र ढकाल र कतारका लागि नेपालका पूर्व राजदूत डाक्टर प्राध्यापक रमेश कोइराला, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष रोहन गुरुङ र हामी दुईजना जनशक्ति व्यवस्थापन विज्ञ मोहन ओझा र श्रम विज्ञ धीरेन्द्र पन्तलाई प्राविधिक कारणवश हामीसँग कुराकानी गर्न सकेनौँ। त्यसै गरी वैदेशिक रोजगार विभागका महानिर्देशकसँग पनि आज हामीले कुराकानी गर्न सकेनौँ, उहाँको भिडियो कल अन हुन सकेन र हामी आगामी दिनमा तपाईँहरूसँग यस्तै विषयवस्तु लिएर आउनेछौँ र हामीसँग तपाईँहरूका गुनासा प्रश्नहरू धेरै छन्, हामीलाई थाहा छ र समयको अभाव कारणले पनि धेरै कुराहरू गर्न सकेनौँ। आगामी कार्यक्रममा तपाईँहरूको साथमा हामी हुनेछौँ र लकटकको हाम्रो प्रस्तुति पनि यही हो। यति बेला लकडाउन र कोरोना भाइरसले परेको प्रकोपको बारेमा हामी छलफल गर्नेछौँ, बहसहरू गर्नेछौँ नीति निर्मातासँग, निजी क्षेत्र र सम्बद्ध व्यक्तिहरूसँग। आजको कार्यक्रममा सहभागी हुनुभएका अतिथिहरूलाई फेरि पनि धन्यवाद छ। फेरि पनि उहाँहरूलाई हामी फेरि पनि यस्ता कार्यक्रममा निमन्त्रण गर्नेछौँ र आज भने हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।